4चोटि हान्ने है 3 राउन्ड गोली पड्किन्छ 4चोटि टिकट दबाउने। भारतले फेरि पूर्वमा पनि नेपाली भूमि कब्जा गरेको छ। ध्यान दिएर सुन्नुहोस् र सक्दो सेयर गर्नुहोस्। पश्चिम नेपालको लिपुलेप कब्जा गरेर सडक बनाएको भारतले पूर्वको 5 थरमा पनि नेपाली जमिनमा आधिपत्य जमाएको छ। भारतसँग सीमा जोडिएको 5 थरको फालेलुङ गाउँपालिकाको नेपाली भूमि भारतीय सीमा सुरक्षा बल एसएसबीले कब्जा गरेको हो। पछिल्लो समय सार्वजनिक भएको नक्सा बमोजिम सीमा क्षेत्रको नेपाली भूमि भारतमा परेको उसको दाबी छ। एसएसबीले फालेलुङ गाउँपालिका 6 को सन्दकपुर आहालगैरी क्षेत्रको नेपाली भूमिमा आधिपत्य जमाएको छ। उक्त क्षेत्र 5 थरको फालेलुङ इलामको सन्दकपुर र भारतको पश्चिम बङ्गालसँग जोडिएको छ। एसएसबीले नेपाली भूमि कब्जा गरेको छ। फालेलुङ गाउँपालिकाका प्रवक्ता जीवन राईले भने, एसएसबीसँग हामीले वार्ता समेत गर्यौं तर हाम्रो क्षमताले भूमि फिर्ता गर्न सकिएन। सीमा स्तम्भभन्दा करिब 400 मिटर नेपालतर्फको जमिन एसएसबीले कब्जा गरेको हो। अतिक्रमित जमिनमा 3 वटा पिलर सीमा स्तम्भ छन्, एउटा जङ्गे पिलर पनि छ। 2 सीमा स्तम्भ बीच एउटा हटाइएको छ। जङ्गे पिलरभन्दा करिब 400 मिटर नेपालतर्फको जमिनमा एसएसबीले कब्जा जमाएको हो। नेपाली भूमि भारतले कब्जा गरेको थाहा पाएपछि फालेलुङ गाउँपालिका अध्यक्ष सञ्च कुमार केरुङले नेतृत्वले एसएसबीसँग मङ्गलबार वार्ता गरेको थियो। वार्तामा माथिको निर्देशन अनुसार आफूले सीमा क्षेत्रको जमिन नियन्त्रणमा लिएको एसएसबीको कमान्ड गरिरहेका रिक्सल कुमारले बताएका राईले जानकारी दिए। एसएसबीले नेपाली भूमि मिचेको हो। गाउँपालिका अध्यक्ष केरुङले भने, हाम्रो स्तरबाट मिलाउन सम्भव भएन। यो विषयमा सङ्घीय सरकारले गम्भीरता साथ चासो दिनुपर्छ। एसएसबीले कब्जा गरेको आहालगैरी क्षेत्रमा सङ्ग्रहालय बनाउन डिभिजन वन कार्यालय 5 थरले वन उपभोक्ता समितिलाई 10 लाख रुपियाँ उपलब्ध गराएको थियो। सन्दकपुर आहालगैरी कबुलेती वन उपभोक्ता समितिले सङ्ग्रहालय बनाउने काम सुरु गर्न लाग्दा एसएसबीले अवरोध गरेको हो। सङ्ग्रहालय निर्माण सुरु गरेपछि एसएसबीले यो जमिन भारतमा पर्छ भन्दै अवरोध गरे। स्थानीय शिल्प राईले भने, उक्त क्षेत्रमा करिब 100 हाराहारीमा एसएसबी तैनात छन्। वन उपभोक्ता समितिले वैशाख 24 गतेदेखि सुरु निर्माण कार्य 26 गते एसएसबीले अवरोध गरेको हो। उक्त क्षेत्र एसएसबीले नियन्त्रणमा लिएको छ। एसएसबीले नियन्त्रणमा लिएको जमिनमा नेपाली नागरिकले एउटा होटल र एउटा गोठ सञ्चालन गरेका छन्। गोठ र होटल पनि उसकै नियन्त्रणमा छन्। उक्त स्थानमा पिङ्की शेर्पाले होटल र पेमा छिरिङले गोठ सञ्चालन गरेका थिए। सीमा क्षेत्रमा एसएसबीले अवरोध गरेको खबर सुनेपछि समाधानका लागि आफूले पहल थालेको प्रमुख जिल्ला अधिकारी अर्जुन शर्माले बताए। वास्तविकता बुझ्न टोली खटाइएको छ, पर्जीय शर्माले भने। डिभिजन वन कार्यालयको टोली बुधबार सीमा क्षेत्रतर्फ पठाइएको छ। वन कार्यालयको टोलीले ल्याइएको प्रतिवेदनका आधारमा प्रशासनका काम थाल्ने शर्माको भनाइ छ। स्रोत अन्नपूर्ण पोस्ट। यो विवादसँगै भारतले खनेको सडक भाडामा दिन सकिन्छ, भूमि छोड्न सकिन्न भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमि लिपुलेकमा भारतले खनेको सडक उसलाई भाडामा लगाउन सकिने तर भूमि छोड्न नसकिने समेत बताएका छन्। आज बसेको सर्वदलीय बैठकमा ओलीले सडक प्रयोजनका लागि भाडामा दिने अन्तर्राष्ट्रिय अभ्यास रहेको औल्याउँदै नेपालले पनि सो अभ्यास गर्न सक्ने बताएका थिए। तर पहिले भूमिमै नेपालको स्वामित्व स्थापित गर्नुपर्नेमा उनले जोड दिएका थिए। भारतसँग कूटनीतिक तवरले नै कालापानी लिपुलेक लिम्पिया धुराको विषय टुङ्गो लगाउनु पर्नेमा जोड दिएको छलफलमा सहभागी
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले जानकारी दिए। मानसरोवर जानको लागि कतिपय सडक स्थानीयले नै खनेको पनि हुन सक्ने प्रधानमन्त्रीले बताएका थिए। भारतको पिथौरागढबाट नेपालको कालापानी स्थित कुञ्जी हुँदै चीनको मानसरोवर जाने लिपु भन्ज्याङसम्मको सडक निर्माण गरी भारतले केही दिनअघि उद्घाटन गरेको थियो। हामीले भारतले एकतर्फी सडक खनेको विषयलाई अन्तर्राष्ट्रिय अदालतमा लैजान भनेका थियौँ, तर प्रधानमन्त्रीले कूटनीतिक तवरले टुङ्गो लगाउनु पर्नेमा जोड दिनुभयो, सांसद सुवालले भने। त्यस्तै छलफलका क्रममा मजदुर किसान पार्टीले एमसीसी पारित गर्न नहुने सुझाव समेत दिएका थिए। उनका अनुसार छलफलका क्रममा नेपाली काङ्ग्रेसले एमसीसी पारित गर्नुपर्ने सुझाव दिएको थियो। काङ्ग्रेसले तत्काल भारतसँग नेपाली भूमिका विषयमा भएको अतिक्रमणको विषय उठाएर छलफल थाल्न सुझाव दिएको छ। त्यस्तै समाजवादी जनता पार्टीले मधेसी जनताले नै सीमामा पहरेदारको भूमिका निर्वाह गरेको भन्दै सरकारलाई यथार्थ नक्सा सार्वजनिक गर्न सुझाव दिएको छ। समाजवादी जनता पार्टीले 1 इन्च भूमि मिच्न दिँदैन, हाम्रो भूमि कति हो यथार्थ नक्सा चाहियो। समाजवादी जनता पार्टीका नेता शरद सिंह भण्डारीले भने, तत्काल भारत र चीनसँग राजनीतिक र कूटनीतिक वार्ता गर्न पार्टीले सुझाव दिएको उनले बताए। स्रोत सेतो पार्टी। यो सँगै लिपुलेक सुरक्षाको लागि सशस्त्र प्रहरीको टोली छाङ्ग्रु पुग्यो। छिट्टै 160 दरबन्दी पुर्याइने। लिपुलेकमा भारतले एकतर्फी सडक बनाएर उद्घाटन गरेपछि त्यस क्षेत्रको सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बलको टोली दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित छाङ्ग्रु पुगेको छ। सशस्त्र प्रहरी टोली आज बुधबार बिहान काठमाडौँबाट सेनाको हेलिकप्टर मार्फत त्यसतर्फ प्रस्थान गरेको थियो। केही दिनअघि भारतको पिथौरागढबाट नेपालको कालापानी स्थित कुञ्जी हुँदै चीनको मानसरोवर जाने लिपु भन्ज्याङसम्मको सडक निर्माण गरी भारतले उद्घाटन गरेको थियो। त्यसपछि चौतर्फी रूपमा भारतको विरोध हुँदै आएको छ। सीमा निगरानीका लागि प्रहरी निरीक्षक मिली बहादुर चन्दको नेतृत्वमा छारुङमा 25 जना सशस्त्र प्रहरी बलको टोली पुगेको छ। सरकारले गत मक्सिरमा नै त्यहाँ बीओपी राख्ने निर्णय गरेको भए पनि अहिलेसम्म स्थापना हुन नसकेको बताइएको छ। छाङ्ग्रु भारतीय सीमाबाट 1 किलोमिटरको दूरीमा पर्छ भने चीनको सीमा क्षेत्र 14 किलोमिटरको दूरीमा छ। स्थानीय एक व्यक्तिको घर भाडामा लिएर बीओपी बस्नेछ। उक्त गाउँमा 105 घरधुरी रहेको छ। तत्कालीन अवस्थामा सीमा क्षेत्रमा सशस्त्र प्रहरीको 107 बीओपी थियो। मक्सिरमा सरकारले 114 बीओपी स्थापना गर्ने निर्णय गरेको थियो। त्यसपछि जम्मा 13 स्थानमा मात्र बीओपी स्थापना भएको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता प्रहरी नायब महानिरीक्षक प्रवीण कुमार श्रेष्ठले जानकारी दिनुभयो। राम्रो तरिकाले व्यवस्थापन गर्ने हो भने त्यहाँ 25 जनाको टोली पनि पर्याप्त भएको र छिट्टै 160 जनाको दरबन्दी पुर्याइने दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो। राम्रो तरिकाले व्यवस्थापन गर्ने हो भने 25 जनाको टोली पनि पर्याप्त हो। अहिले 10-10 जनाको टोली परिचालन गरिनेछ र अन्य 5 जनाले कार्यालयको व्यवस्थापन गर्छन्, पौडेलले भन्नुभयो। अब छिट्टै 160 जनाको दरबन्दी हुन्छ, त्यसपछि त्यहाँ पर्याप्त हुन्छ। सुरक्षाकर्मी सङ्ख्याभन्दा पनि कामको प्रभावकारिता हेर्नुपर्ने पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, यो धेरै थोरैको सङ्ख्याभन्दा पनि त्यो टोलीले गरेको काम हेरिन्छ। यो टोलीले सुरक्षाको अनुभूति हुने गरी काम गर्नेछन्। 6 महिनाको लागि पुग्ने खाद्य सामग्री व्यवस्थापन गरेको पनि प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। सुरक्षाको लागि आवश्यक पर्ने सबै सामग्री पनि त्यहाँ पुर्याइएको समेत उहाँले जानकारी दिनुभयो। त्यहाँ सुरक्षाकर्मीहरूले उच्च मनोबलका साथ ड्युटी गर्ने पनि उहाँले बताउनुभयो। पछिल्लो समय भारतले विभिन्न नाका र विभिन्न क्षेत्रमा नेपालको भूभाग मिच्दै आइरहेको छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो ठाउँबाट आवाज उठाइदिनुहोला र
आफ्नो प्रतिक्रिया निस्वार्थ रूपमा कमेन्ट बक्समा खसालिदिनुहोला र यो खबरलाई जतिसक्दो सेयर गरी खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्, शुभ पल शुभ समय।